नमस्कार, खबरहब.com को प्रस्तुति कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरूलाई स्वागत छ। म बिना नेउपाने। स्वास्थ्य साक्षरताका लागि आवश्यक जानकारी, विशेषज्ञ चिकित्सक र सरकारवालासँगको प्रत्यक्ष कुराकानी हो स्वास्थ्य संवाद। यहाँहरूले हाम्रो कार्यक्रम www.खबरहब.com, खबरहबको मोबाइल एप्लिकेसन, सामाजिक सञ्जालको साथै रेडियो क्यान्डिड 92.7 मेगाहर्जमा प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यस्तै यहाँहरूले हाम्रो कार्यक्रम सरकार टिभीमा हेर्न र पोडकास्टमा सुन्न पनि सक्नुहुनेछ। आजको स्वास्थ्य सन्देशमा हामी डायबिटिज अथवा मधुमेह, कतिपयले सुगर भनेर पनि नाम दिनुभएको छ भनौँ, अथवा 3-4वटा नामले धेरैले चिनिराख्नु भएको छ। पछिल्लो समय विकसित मुलुकमा देखा पर्ने भनेर चिनिएको रोग नेपालीहरूमा पनि धेरै देखा परेको छ। त्यसैले आजको स्वास्थ्य सन्देशमा हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर युएन पाठक। स्वागत छ डाक्टर साहब स्वास्थ्य सन्देश। धन्यवाद। पहिला चाहिँ अब विकसित मुलुकमा देखिने भनेर डायबिटिजलाई बुझिन्थ्यो होइन। अब पछिल्लो समय चाहिँ अब नेपालीहरू नै अब धनी भयो भनौँ डाक्टर साहब, धेरैमा देखिन थालेको छ। अब यो समस्यालाई चाहिँ कसरी बुझ्ने हामीले? होइन, पहिले त यसको बारेमा कि मात्र यो रोग धनी मुलुकमा नै भएको हुन्छ अथवा डेभलप्ड कन्ट्रीमा नै छ, हामीहरू त अहिले डेभलप्ड छैनौँ, त्यस्तो छैन। यो रोग कुनै पनि मुलुकमा र जुन हाम्रो विकासशील देश हामीहरू आफूलाई जुन भन्छौँ अथवा अनडेभलप्ड कन्ट्री लाइक भनौँ न एसियाका धेरै मुलुक, अफ्रिकाका धेरै मुलुक, त्यसमा पनि यो रोग अहिले बढिराखेको छ। अब सबभन्दा पहिले त अहिले कुरा गर्दाखेरि अहिले हाम्रो छिमेकी मुलुक चाइना विश्वमा सबभन्दा ठुला डायबिटिजको राजधानी नै भनिन्छ। आफ्टर 20 to 30 इयर्स त्यो राजधानी दिल्ली इन्डियामा सरिहाल्छ। इन्डियामा पनि त भनौँ न विकसित त नभनौँ, तर त्यहाँ पनि यदि मेजोरिटी पपुलेसन हेर्नुहुन्छ भने त गरिब नै छ, धनी छैन। त्यसै कारण यो रोग जुन पहिले हामीहरूको विचारमा यो धनी मान्छेलाई, मोटो मान्छेलाई, बढी खानेलाई केही न केही त्यसमा सत्यता छ, तर यो गरिब मान्छेलाई, कम खाने मान्छेलाई, दुब्लो पातलोलाई पनि र शहरभन्दा गाउँमा पनि यो हुन सक्छ। त्यसै कारण यसको बारेमा मात्रै यो विकसित मुलुक अथवा धेरै खाने मुलुक अथवा धेरै धनी मान्छेहरूमा हुने रोग होइन, यो गरिबलाई पनि हुन्छ र यो क्रम हाम्रो नेपालमा पनि अहिले सुरु भइसकेको छ। अब तब प्रश्न आउँछ किन यस्तो किन भयो? पहिले हामीहरू मोटो मान्छेलाई, धनीलाई, धेरै खानेलाई, विकसित मुलुकमा हुने रोग हाम्रो गरिब मुलुकमा कसरी आयो? त्यसको कारण धेरै छ। यो छैन कि हामीहरू बढी खान लाग्यो, तर हाम्रो खानपानको जुन प्याटर्न छ त्यो चेन्ज भएको छ। पहिले हामीहरू जुन छ नि त्यो अर्ग्यानिक फुड भनौँ न, आफ्नोले उब्जाएको धान, चामल, मकै जे छ गहुँ खान्थ्यौँ। अहिले जुन हामीहरू खाइराखेका छौँ त्यसमा एडल्ट्रेसन छ। अर्को कुरा के छ कि प्याटर्नमा के भएछ कि हामीहरू सेतो चामल जुन छ नि त्यो बढी खाइराखेका छौँ, त्यसको मात्रा बढी भइराखेको छ र जसले गर्दाखेरि के हुन्छ कि खानपानको हिसाबले पनि पहिलेको र अहिलेको समयमा त्यो फरक हुँदो रहेछ, जसले गर्दाखेरि त्यो पार्ट हामीहरू पाइराखेका छौँ कि जसले बढी सेतो चामल खायो त्यसले यो रोग को सङ्ख्यामा वृद्धि भएको यो पनि एउटा कारण हो। अर्को कारण हो जङ्क फुड। हाम्रो देशमा पनि अब मान्छेले वाइफ हस्बेन्ड सबै अब मेजोरिटी नभनौँ, तर तापनि धेरै प्रतिशत काम गर्छौँ, खाना पकाउँदैनौँ। त्यसले गर्दा के हुन्छ, बाहिरको खाना खान्छौँ। बाहिरको खाना खानुको मतलब जङ्क फुड खान्छौँ। त्यसले पनि प्याटर्न अफ द फुड ह्याबिट जुन छ नि त्यो चेन्ज भएछ। तेस्रो कुरा के भएछ कि शारीरिक क्रिया। पहिले जमानामा हामीहरू म्यानुअल वर्कर थियौँ, हामीहरू खेतमा गएर काम गर्थ्यौँ। अहिले हामीहरू के छ कि अफिसमा काम गर्छौँ र मोस्टली सेडेन्ट्री वर्कर छौँ, जसले गर्दाखेरि हाम्रो फिजिकल एक्टिभिटी पुगेको छैन र त्यसले गर्दा मोटापा पनि आउँछ। मोटापा नआए पनि त्यो कुराको यो छ। चौथो कुरा, हाम्रो देशमा फेरि अर्को कुरा पनि आइराखेको छ कि हामीहरू अल्कोहल इन्टेक बढी छ। अल्कोहल इन्टेक गर्दाखेरि प्यानक्रियाजको पनि इन्फ्लामेसनको चान्स बढी हुन्छ। बिटा सेल्सलाई जसले इन्सुलिन निकाल्छ त्यसको सिक्रेसन्स कम हुँदै जान्छ, जसले गर्दा पनि त्यो हाम्रो पार्ट यो हो। त्यसै कारण मुख्य रूपमा हामीहरू के पाइराखेका छौँ कि फुडको प्याटर्न,
फिजिकल इनएक्टिभिटी, शारीरिक व्यायाम नगर्ने, अर्को फुडको जुन हाम्रो नियमित कुरा छ त्यो पनि हामीहरू जङ्क फुडमा बढी सहरको जीवनमा त्यो पनि दिइराखेका छौँ। अर्को खानपानमा पनि अल्कोहल र स्मोकिङ र इभन हाम्रो जुन फुडको जुन प्रोडक्सन छ अथवा बाहिरबाट आएको फुड छ त्यसमा एडल्ट्रेसन छ। एडल्ट्रेसनको मतलब के छ कि हामीहरू विभिन्न प्रकारका केमिकल्स जुन युज गर्छौँ, प्रोबेबली यो प्रुफ भएको छैन तर प्रोबेबली हामीहरू त्यसबाट पनि अहिले यसको सङ्ख्या बढी मात्रामा हेरिराखेका छौँ। धेरैको बुझाइ थियो कि अब चिनी भनौँ अथवा गुलियो पदार्थ धेरै खानेलाई सुगर हुन्छ अथवा डायबिटिज हुन्छ भनेर होइन, यहाँले अरू पनि कारण धेरै बताइसक्नु भएको छ। अब पछिल्लो समय चाहिँ कस्तो व्यक्तिमा यो धेरै देखा परेको छ, बालबालिका भनौँ अथवा युवामा अथवा उमेर बढ्दै जाँदा वृद्धमा? अब अहिले जुन हाम्रो नेपालको प्याटर्न छ त्यसमा धेरै कुरा क्लियर हुन लागेको छ। जस्तो पहिले हामीहरू सहरका मान्छेहरू, धेरै मोटो मान्छेहरू, बढी खाने मान्छेहरू, अल्कोहोलिक्स, स्मोकर्स, यी कुराहरू हामीहरू हेरिराखेका थियौँ। तर अहिले हामीहरूले के पाइराखेका छौँ कि जो मान्छे पेरिफेरी गाउँमा बसिराखेका छन् तर त्यसको पनि केही न केही कुरा आइराखेको छ जुन मैले व्याख्या गरेँ, त्यसको फुडको ह्याबिट, त्यसको काम गर्ने ह्याबिट। फेरि अर्को कुरा के छ कि हामीहरू अहिले खेतीमा बढी काम नगरिकन हाम्रो के छ प्याटर्न, जुन मिडल क्लासको मान्छे छ त्यसका परिवारका केही न केही सदस्यहरू बाहिर मिडल इस्टमा गएर रेमिटेन्सको पैसा ल्याउँछ। त्यो पैसाको त्यसले उपयोग राम्रो कुरामा नगरिकन त्यो खानेकुरामा गर्छ र खानेकुरा कहाँबाट? इन्डियाबाट आउँछ। त जुन चामल हाम्रो पहिले मोटो थियो, हामीहरू बोइल्ड राइस खान्थ्यौँ, त्यसको सट्टामा सेतो राइस, बासमती चावल इन्डियाबाट आएको त्यो खान लाग्यौँ। त्यसको मात्रा बढी खान लाग्यौँ किन त्यसको प्याटर्न छ। त्यसै कारण हामीहरूले के पाइराखेका छौँ कि इभन गरिब, इभन तपाईँको जुन मान्छे लिन एन्ड थिन छ तर प्याटर्न त्यसको भिन्न छ भने त्यसलाई हुने कुरा हामीहरू हेर्छौँ। यसको साथमा एउटा कुरा अर्को जोड्ने कुरा के आयो, कहिलेकाहीँ के देखिन्छ कि जुन बच्चाहरू बच्चादेखि नै जसलाई लिन एन्ड थिन छ, दुब्लो पातलो, त्यसलाई चान्सेस अफ प्यानक्रियाटाइटिस बच्चामा भइराखेको हुन्छ। त्यसको प्यानक्रियाजमा क्याल्सिफिकेसन छ जुन हामीहरू पछि पाउँछौँ। त्यसको के हुन्छ कि दो म्यारेस्मस भएको, क्वासिवार्कर भएको बच्चाहरूको पछि प्याटर्नमा उनीहरूको डायबिटिजको पाउने चान्स बढी हुन्छ। त्यसै कारण हाम्रो देशमा जुन दुब्लो पातलोलाई भयो भने यो कसरी भयो त्यो पनि कुरा बुझ्न अहिले क्लियर भइसकेको छ, नम्बर 1। नम्बर 2, जुन मोस्ट अफ द टाइम जुन हामीहरू चिनीको रोग, मधुमेह अथवा डायबिटिजको कुरा गर्छौँ, यसको दुईवटा टाइप छ, टाइप 1, टाइप 2। टाइप 1 बच्चामा हुन्छ, यङमा, लेस देन 14 इयर्स सो कल्ड, र यो 40 वर्ष माथिको टाइप 2 हुन्छ। तर के देखिएको छ कि हाम्रो देशमा पहिले हामीहरू के थाहा थियो कि टाइप 1 डायबिटिज छैन, तर अहिले टाइप 1 डायबिटिज पनि देखिएका छन्। हाम्रा पेडियाट्रिक्स बच्चाका डाक्टर साहबहरूले यसको बारेमा कुरा अहिले गरिराख्नु भएछ। तेस्रो प्याटर्न जुन हामीहरू हेरिराखेका छौँ त्यो गर्भवती महिलालाई हेरिराखेका छौँ, त्यो जसको नाम हामीहरू भन्छौँ GDM, ग्रेभिटेसनल डायबिटिज मेलाइटस। त्यसमा के देखिएको छ कि यदि धेरै महिला जसले हामीहरूको इन्टेक बढी भयो, ओबेज भयो, फिजिकल एक्टिभिटी छैन र त्यसमा पनि एउटा वंशानुक्रमको कुरा पनि आउँछ, जसको जेनेटिक फादर अथवा मदर को डायबिटिज छ भने त्यो महिलालाई पनि चान्सेस बढी हुन्छ। तर यदि त्यसले प्रिकसनरी मेजर केही सावधानी ड्युरिङ द प्रेग्नेन्सी और बिफोर प्रेग्नेन्सी गर्छ भने त्यसको चान्स कम हुन सक्छ। त्यसै कारण हाम्रो देशमा बच्चादेखि भनौँ न, गर्भवती महिलादेखि, दुब्लो पातलोदेखि भनौँ न 40 वर्षभन्दा माथिको हरेक ग्रुपमा यो रोग पाइन्छ र हामीहरू दिनका दिन त्यो रोगीको फेस गरिराखेका छौँ। पक्कै पनि डाक्टर साहबले भने जस्तै पहिला चाहिँ अब उमेर बढ्दै जाँदा देखा पर्ने समस्या भनेर धेरैले चिन्नुहुन्थ्यो होइन, अहिले अब बालबालिकादेखि अब युवा अवस्थामा पनि यो रोग देखा पर्न थालेको छ। यति बेला जति पनि हामीलाई खबरमा हेर्दै हुनुहुन्छ र रेडियो क्यान्डिडमा सुन्दै हुनुहुन्छ नि, उहाँहरू अब यो सबै उमेर ग्रुपको भनौँ थाहा पाउनको लागि चाहिँ अब कस्तो कस्तो खालको लक्षण देखा पर्छन्? अब मेन कुरा के छ कि यदि पहिले त तपाईँको आफ्नो शरीरको बनावट हेर्नु पर्यो।
जस्तो सडनली तपाईँको वेट भनौँ न मानौँ 70 केजी छ र सडनली यो घटेर 60 आयो, तपाईँ घटाउन चाहनुभएको छैन तर वेट लस भयो, तपाईँको भनौँ न भोक बढी लाग्न लाग्यो, तपाईँको तिर्खा बढी लाग्न लाग्यो, यसैको हामीहरू 3P भन्छौँ। अब अहिले त यो मोस्टली यो हुन साथ नै तपाईँलाई सोच्नुपर्छ मलाई डायबिटिज भयो, तर कहिलेकाहीँ यी कुराहरू कहीँ हुँदैन, न तिर्खा लाग्दैन, त भोक पनि लाग्दैन, पेसाब पनि बढी हुँदैन, वेट लस पनि बढी भयो, त्यो पनि छैन, सबै मेन्टेन छ, तर जाँच गर्दाखेरि हामीहरू डायबिटिज पाउँछौँ। त्यसै कारण के हुन्छ, यदि तपाईँको उमेर 40 वर्ष र तपाईँको प्याटर्न, खानपानको प्याटर्न, फिजिकल एक्टिभिटी राम्रो छैन भने तपाईँ तुरन्तै राम्रो सेन्टरमा, राम्रो ठाउँमा, राम्रो डाक्टरसँग सम्पर्क गरेर एकचोटि यो सबै इन्भेस्टिगेसन गराउँदाखेरि हामीहरू धेरै पाउँछौँ। जस्तो हाम्रो देशमा अहिले धेरै मान्छे विदेश गइराखेका छन्। अब विदेश जानुभन्दा अगाडि स्क्रिनिङ हुन्छ, स्क्रिनिङमा त प्रायःको जो मान्छे मोटो छ, जसको फिजिकल एक्टिभिटी छैन, जसको खानपानमा अप्ठ्यारो छ, भनौँ बढी छ, त्यसलाई हामीहरू हेरिराखेका छौँ। अब फेरि अर्को पनि पार्ट छ, जो मान्छे विदेश गइसकेको छ, स्पेसली हाम्रो अरब कन्ट्रीमा, त्यहाँ के छ कि उनीहरूले त यहाँ त गरिबीबाट गएको छ, त्यहाँको प्याटर्न खानाको बेग्लै छ, इजिली खाना जुन हुन्छ त्यो चामलबाट पकाइन्छ, त्यहाँ के हुन्छ त्यो उनीहरू बढी चामल खान्छ, एकैपल्ट बढी खान्छ, फिजिकल एक्टिभिटी हुँदैन, पैसा कमाउनको निम्ति उनीहरूले के गरिराखेको छ, 7 घण्टाको मात्रै लेबर वर्क छैन, उनीहरूले डबल ड्युटी गर्छ र उनीहरूले पनि गराउँछन्। त 14 घण्टासम्म त कामै गरेपछि त्यसलाई फिजिकल एक्टिभिटीको टाइम नै हुँदैन, दे बिकम सो टायर्ड। त्यसै कारण अहिले मैले व्यक्तिगत के पाएको छु कि जो हाम्रा वर्कर्सहरू, हाम्रा देशका नागरिकहरू विदेशमा गएर रेमिटान्स पठाइराख्नु भएछ, त्यहाँबाट उहाँहरूले डायबिटिज पनि इम्पोर्ट गरिराख्नु भएछ। र मेरो आफ्नो भनाइ के छ कि यो देशको निम्ति एउटा ठुलो नै नराम्रो कुरा हुन्छ, किनभने त्यो यङ एजमा त्यहाँको खानाको प्याटर्नले, फिजिकल इनएक्टिभिटीले त्यो उहाँले यदि डायबिटिज फेरि लिएर आउनुभयो भने त्यसको आफ्नो पैसा पनि गयो, यहाँ त काम पनि गर्न सक्दैन, र जुन डाक्टरी क्षेत्रमा अहिले भनौँ न म्यानेजमेन्टमा जति पैसा लाग्छ त्यसको बेचाराको त पैसा पनि गइहाल्छ। त्यसै कारण रादर यो शिक्षा र यो कन्ससनेस उनीहरूको ग्रुपमा पनि जानु धेरै जरुरी छ। पक्कै पनि डाक्टर साहब, यहाँले भने जस्तै अब कतिपय कुराहरू बाहिर आएका थिएनन्, अब यो जुन बाहिर गएर चाहिँ डायबिटिज बढिरहेछ भन्नुभयो, यो कुरा पनि यति बेला हामीलाई हेरेर बस्ने र सुनेर बस्नु हुनेले पक्कै पनि मनन गर्नुहुनेछ भन्ने आशा गरौँ, होइन? अहिले बालबालिकामा पनि सुगर देखा पर्न थालेको छ, बालबालिकामा देखा परेको सुगरलाई चाहिँ अब कसरी उपचार गर्न सकिन्छ? पहिले त्यसको प्याटर्न थाहा पाउनु पर्यो कि किनभने हामीहरू टाइप 1 भन्छौँ। टाइप 1 को मतलब के हुन्छ कि प्राय जसो जुन बच्चाहरूमा हुन्छन् त्यसको प्राय त्यो बेग्लै टाइपको थ्योरी छ। कसैलाई भाइरल इन्फेक्सन हुन्छ, कसै जस्तै मम्सलाई हामीहरू लिन्छौँ, र त्यो भएपछि कसैलाई 4 वर्ष, मेरा एउटा पेडिट्रिसियन डाक्टर साहबले त मलाई भन्नुभयो, डाक्टर साहब म त 1 इयर कि 2 इयर्सलाई पनि हेर्न लागेको छु, तर मेरो प्याटर्नमा म त जनरल फिजिसियन छु, 12 वर्ष 13 वर्षमा अहिले पनि यो कुरा हामीहरूले 30 वर्ष 35 वर्ष पहिले देखेका थिएनौँ। मैले नै केही वर्क वीर हस्पिटलमा कान्तिमा गरेँ, त्यहाँ त्यस बेलामा 30 वर्ष पहिले कति टाइप 1 टाइपको डायबिटिज आइराखेको छ अथवा डायबिटिज कति छ, त्यस बेलामा नगण्य नै थियो, 0 नै थियो। हामीहरूले रेट्रोस्पेक्टिभ स्टडी गर्दाखेरि पाइएको थिएन, तर अहिले त्यसको सङ्ख्या बढेको छ र त्यो बढ्नुमा जुन छ नि त्यो डायबिटिजको जुन प्रिभलेन्स छ त्यो नै जिम्मेवार छ। अब यो बालबालिकाको कुरा भइरहेको छ, होइन? अब युवा अवस्थामा भनौँ अथवा यो उमेर बढ्दै जाँदाखेरिको उपचार चाहिँ कसरी हुन्छ? अब मेन कुरा के छ कि यो उपचारको पद्धतिमा हामीहरू के पाउँछौँ, जस्तो म एडल्टको फिजिसियन छु। अब एडल्टमा के छ कि 3-4 वटा कुरा हामीहरू हेर्छौँ। पहिले त कन्फर्मेसन गरौँ कि यो डायबिटिज कस्तो हो, यसको कति मात्रासम्म बढिराखेको छ। त्यसको निम्ति हामीहरू 3 प्रकारका टेस्ट गर्छौँ। 1 फास्टिङ ब्लड सुगर, अर्को खाना खाएको 2 घण्टा
पोस्टप्रान्डियल भन्छौँ, एउटा एचबिएनसी भन्छौँ, जो लास्ट 3 मन्थ्सको इन्डिकेट गर्छ। मोस्ट अफ द टाइम हामीहरू आफ्नो देशमा नेपालमा फास्टिङ र पिपी नै हेरेर गर्छौँ, किनभने एचबिएनसी महँगो पनि छ र धेरैले एफोर्ड गर्न सक्दैन। अब यदि हाई छ भने सुरुको अवस्थामा हामीहरूले बुझ्नुपर्छ कि यसका के फ्याक्टर्स छन्। यसको वेट कति छ, यदि त्यो ओभर वेट छ अथवा ओबेज छ, त्यसको फर्स्ट काम हाम्रो के हो कि त्यसको वेट घटाउने। त्यसको डाइट्री ह्याबिट छ, त्यो अब भनौँ न त्यसको निड्सको अनुसार 2000 क्यालोरी चाहिन्छ, तर त्यो 4000 क्यालोरी खाइराखेको छ, त त्यसलाई हामीहरू घटाउनु पर्ने। तेस्रो कुरा हो त्यो बिहानदेखि बेलुकी त्यो चेयरमा नै बसेर पैसा कमाइराखेको हुन्छ, अथवा नकमायो भने तास नै खेलिराखेको हुन्छ, अथवा त्यसलाई शारीरिक क्रियाको के महत्त्व छ त्यो हाम्रो एजुकेसनमा उति राम्ररी प्रष्ट भएर गाइडलाइन छैन। त्यो कुरालाई हामीहरूले वेट बढी छ भने वेट कम गर्ने, डाइटमा चिनी मिठाई जुन डाइरेक्ट सुगर छ त्यसलाई बन्द गर्ने, टोटल क्यालोरी जुन छ नि त्यो घटाउने, जसले गर्दा त्यसको वेट घटोस्। तेस्रो कुरा उहाँहरूलाई हामीहरूले कम्तीमा 5 किलोमिटर 50 मिनटमा 5 किलोमिटर्स इन 50 मिनट्स टाइम फिजिकल एक्टिभिटी त्यो गर्नुपर्छ। अब यो गर्नको निम्ति हाम्रो पासमा केही अरू कुरा हामीहरू पाइराखेका छौँ, जस्तो मोस्ट अफ द टाइम अहिले के छ कि मान्छेले मोबाइल युज गर्छ। मोबाइल युज गर्नेले के गर्छ, त्यसमा त्यो के सामाजिक सञ्जाल यो त्यो त्यसको धेरै मान्छेको बानी हुन्छ, त्यो बस्दै घन्टौँ बसेर त्यो हेरिराखेको हुन्छ, त्यसलाई थाहा नै हुँदैन कि म के गरिराखेको छु। त त्यो फिजिकल इनएक्टिभिटीको सबभन्दा नराम्रो कुरा हो। त्यसमा मेडिकल साइन्सले क्लियर कट भनिराखेको छ, कुनै ठाउँमा बस्नु 2 घन्टाभन्दा बढी बस्नु नै हुँदैन। उठिहाल, कम्तीमा अलिकति घुमेर फेरि आएर बस, फेरि आफ्नो काम गर, तर कन्टिन्यू 5 घन्टा 7 घन्टा बस्नु उति राम्रो हुँदैन। मर्निङ आवरमा 1 आवर मर्निङ वाक गर्नु तपाईँको शारीरिक क्रियाको राम्रो हुन्छ। खानपानमा मैले के भने कि डाइरेक्ट जङ्क फुड टोटली एभोइड गर्ने, सुगर एन्ड स्विट्स टोटली एभोइड गर्ने, फ्याटी फुड जस्तो अब हाम्रो चिकन र फिस बाहेक अरू मासु छ त्यसमा हाई कन्टेन्ट अफ द फ्याट छ, त्यसलाई सकभर एभोइड गर्ने र त्यसको सट्टामा ग्रीन भेजिटेबल्स, फ्रुट्स भनौँ न, सलाद, त्यो पार्टलाई अलिकति जोड दिनुपर्छ, जसले गर्दाखेरि क्यालोरी पनि कम हुन्छ र मान्छेको त्यसले गर्दा सुगर पनि कम हुन्छ। फर्स्ट फ्यु विक्स हामीहरू यो डाइट्री पार्ट, एक्सर्साइज पार्ट र वेट लसको हेरेर पुनः भनौँ न 1 हप्ता 2 हप्तामा यदि सुगर माइल्ड बढेको छ त्यसमा यो विधि गर्ने, धेरै हाई छ 500 600 तब त इमिडिएटली औषधि सुरु गर्नुपर्नेछ। त्यसै कारण यो लाइफ मोडिफिकेसन मेजर्सको ठुलो रोल हुन्छ। यसबाट भएन भने हामीहरू ओबेज छ भने त्यसको निम्ति चक्कीको रूपमा अङ्ग्रेजी भाषामा ओरल हाइपोग्लाइसेमिक एजेन्ट्स हामीहरू युज गर्छौँ। कहिलेकाहीँ त्यसले पनि धेरै हाई छ भने त्यसमा क्लियर कट इन्डिकेसन छ कि हामीहरूले इमिडिएटली इन्सुलिन दिएर त्यसलाई सुगरलाई कन्ट्रोल गर्नुपर्छ, किनभने यो ग्लाइकोटक्सिक इफेक्ट्स पनि हुन्छ। यदि तपाईँको सुगर धेरै हाई छ अनि चक्कीले टाइम लगाउँछ कम्तीमा 36 घन्टादेखि 72 घन्टा त्यसलाई लोअर डाउन गर्नमा, त्यस्तो बेलामा इमिडिएटली इन्सुलिन दिएर त्यसको सुगरलाई कम गर्ने, त्यसपछि फेरि हामीहरू ओरलमा गएर त्यसलाई मेन्टेनेन्स गर्नुपर्छ। कतिपयले त अब आफ्नो सुगर लेभल बढ्दै गएको छ भनेर आफैले कन्ट्रोल पनि गर्नुहुन्छ होइन, कतिपय अब औषधि खाँदै गरे पछाडि चाहिँ बाँचुन्जेल औषधि खानुपर्छ भन्ने पनि छ। डाक्टर साहब यो चाहिँ के हो, बाँचुन्जेल नै औषधि खानुपर्ने हो? अब यो कुराको पनि हाम्रो नेपालमा एउटा हाम्रो संस्कृतिमा के छ कि मान्छेलाई गलत तरिकाले गाइड गरेको छ। जस्तो अब धेरै मान्छेको भावना हुन्छ कि डाक्टर साहब मलाई त अहिले औषधि नखाउँ किनभने एकचोटि खाएपछि मलाई त जिन्दगीभर खानुपर्छ। अब त्यसमा मेरो प्रश्न यो छ कि यो त शरीरको निम्ति नै त हामीहरू यो चक्की दिएका छौँ, बाँच्नको निम्ति त तपाईँ ब्रेकफास्ट लिनुहुन्छ, लन्च लिनुहुन्छ, स्न्याक्स लिनुहुन्छ, डिनर, त बाँच्नको निम्ति 4 चोटि खाने, तर तपाईँको सुगर कन्ट्रोल गर्नको निम्ति एकचोटि चक्की खाँदाखेरि तपाईँलाई किन अप्ठ्यारो? नम्बर 1। दोस्रो कुरा त्यसको एगेन्स्ट छ। यदि अहिले म कसैलाई इन्सुलिन नै दिएँ, चक्की नै दिएँ, तर भोलि उहाँले लाइफ मोडिफिकेसन मेजर्स गरेर कि वेट रिडक्सन, डाइट्री पार्ट
र एक्सर्साइज गरेर राम्रो गर्नुहुन्छ भने म त्यो पेसेन्टको मित्र छु, म चक्कीको र त्यो इन्जेक्सनको मित्र होइन। त्यसै कारण कुनै मान्छेले यदि यो भ्रम राखेको छ कि होइन एकचोटि खाएपछि मलाई त यो छुट्याउनै हुँदैन, यो गलत हो। र यो कुराको मेरो विचारमा प्रचार प्रसार हुनुपर्छ कि तपाईँको हाई छ भने त्यसले तपाईँको कुनै अङ्गलाई, आँखालाई, ब्रेनलाई, हार्टलाई, किडनीलाई, कुनै अङ्गलाई यसले ड्यामेज गरिदिन्छ। ड्यामेज गरिसकेपछि डाक्टरी शास्त्रमा, मेडिकल साइन्समा त्यसको उपचार धेरै लिमिट छ, प्राय छैन भने भन्नु। जस्तो भनौँ न डायबिटिजले किडनी फेल गरिदियो, किडनी फेल गरे त भन्नु भइहाल्यो, तपाईँ डायलिसिसमा जानुहोस् कि किडनी रिप्लेसमेन्ट गर्नुहोस्। कतिजना हामीहरूले त हुन त गभर्मेन्टले आज हेल्प गरिराखेको छ, तापनि त्यो किडनीको त्यो लाइनमा जानु सट्टामा डायबिटिज वेल कन्ट्रोल गर्नुहुन्छ भने मेरो पेसेन्ट 25, 30, 40 वर्षदेखि त्यो आफ्नो नर्मल लाइफ लिड गरिराखेको मैले पाएको छु। र यी कुराहरू लिट्रेचरमा, अमेरिकामा, युरोपमा, इभन इन्डियामा जुन राम्रो संस्थाहरूले राम्रो रेकर्ड राखेको छ कि तपाईँ वेल कन्ट्रोल गर्नुभयो भने तपाईँको इन्भल्भमेन्ट आँखाको, ब्रेनको, हार्टको, किडनीको सम्भावना धेरै कम हुन्छ। पक्कै पनि हाम्रो कुराकानी सुनिसकेपछि उहाँहरूले पनि यो कुरामा दुविधा दुविधा चाहिँ उहाँहरूमा हटिसक्यो होला डाक्टर साहब, होइन? कतिपय अब हुनुहुन्छ नि आफूलाई सुगर भएको छ भनेर थाहा भइसके पछाडि उहाँहरूले कन्ट्रोल गर्नुहुन्छ, कतिपय चाहिँ अब जेसुकै होस् भनेर खानामा पनि कन्ट्रोल नगर्ने, अरू कुराहरूमा पनि कन्ट्रोल नगर्ने, केयर नगर्ने गर्नुहुन्छ क्या। उहाँहरूलाई चाहिँ पछि कस्तो खालको जोखिम निम्तिन सक्छ? अब मुख्य कुरा के छ, म कसैलाई ब्लेम गर्न चाहदिनँ, यो हाम्रो समाजको नै त्रुटि हो। त्रुटि के हो कि हाम्रो जुन पढाइ छ नि त्यसमा स्वास्थ्य सम्बन्धी अज्ञानता छ, त्यो स्वास्थ्य सम्बन्धी कुराहरूको समावेश छैन। त्यसै कारण आज यो जति मैले कुरा गरेको छु यो सामान्य कुरा हो, यो जेनरल पब्लिकले बुझ्नुपर्ने हो। यदि त्यसको क्लास 1 देखि नै, क्लास 5 देखि नै अथवा एसएलसीमा नै यो करिकुलममा हुन्थ्यो भने, त्यसै कारण यो अज्ञानताको कारण उहाँहरूको धेरै कुराको भ्रम छ। र यदि बुझ्दै जाने हो भने यो गर्न सकिन्छ, नम्बर 1। नम्बर 2, यो कम्प्लिकेसन के छ कि यसको 2 प्रकारको कम्प्लिकेसन देख्न सकिन्छ। एउटा कम्प्लिकेसन के छ कि इमिडिएट कम्प्लिकेसन आउँछ। यदि तपाईँको सुगर छ, तपाईँ हेल्थ चक्राइ गर्नुभयो, तपाईँ सुगर छ, तपाईँ जेरी खान लाग्नुभयो, तपाईँ मिठाई खान लाग्नु, त्यसको 500, 600, 700 जान्छ र इमिडिएटली त्यसको एक्युट कम्प्लिकेसन हुन्छ, इमिडिएटली कम्प्लिकेसन हुन्छ, जसको नाम एउटा नाम लिउँ, एक्युट कीटोएसिडोसिस। मान्छे बेहोसीमा जान सक्छ, बन्दा हुन सक्छ, मान्छेको त्यसमा डेथ हुन्छ, 10 to 20% को डेथ हुन्छ, त्यो एक्युट फेज हो। तर कहिलेकाहीँ तपाईँ अलिकति संयम पनि गर्ने, अस्ति पनि नगर्ने, यताउता गरिराख्ने, अनि त्यो क्रोनिक फेजमा जान्छ। त्यसको इफेक्ट के हुन्छ, केही वर्षपछि तपाईँको हाई ब्लड प्रेसर हुन्छ, त्यसको केही वर्षमा तपाईँको मुटुको रोग हुन सक्छ, त्यसको केही वर्षमा किडनी फेल हुन सक्छ, त्यसको बढी हाई भयो भने त्यो ब्रेनमा एथेरोस्क्लेरोसिस भएर तपाईँको प्यारालाइसिस हुन सक्छ। कहिलेकाहीँ सडनली आँखाको ब्लड भेसल्समा इफेक्ट भएर सडन ब्लाइन्डनेस अफ द आई हुन सक्छ। त यी क्रोनिक कुरा हो र एउटा एक्युट कुरा हो। अहिले हामीहरू नेपालमा दुवै प्रकारका स्टेज हेरिराखेका छौँ। धेरै पेसेन्टले राम्ररी उपचार गराउँदै बिचमा अस्ति छाडिदिने, कसैले डिफ्रेन्ट प्रकारको भर्सन, आजकल थरीका मान्छे, यो त डाक्टरीमा यसको इलाजै छैन, त्यो फलानोको जडीबुटी, फलानो बाबाले यो गरिदियो, फलानो, त्यो के हुन्छ कि सडनली तपाईँ अस्ति छाड्नुहुन्छ र त्यसमा जानुहुन्छ। त्यो जान साथ नै के हुन्छ, कम्प्लिकेसन सुरु हुन्छ। र मेरा धेरै पेसेन्ट्सहरू एक्युट फेजमा, जुन मैले डायबेटिक कीटोएसिडोसिसको नाम लिए, त्यसमा आएको छ र त्यो आएपछि फेरि हामीहरूलाई अप्ठ्यारो पर्छ, फेरि हामीहरू नयाँ तरिकाले दिने गर्छौँ। त्यसै कारण पहिले उपचारको बखतमा अस्ति नखाएर पनि कम्प्लिकेसन हुन्छ, उपचार गर्दै मान्छे अरू मान्छेको यसमा। र अर्को कुरा के छ कि हाम्रो डाक्टरीमा पनि गडबडी छ कि डाक्टर साहबहरूले टाइम कम दिएर त्यसलाई एक्सप्लेन गर्नुको सट्टामा, अब हुन त अहिले हाम्रो नेपालमा डाक्टरको कम टाइमको कारण, यो हाम्रै देशमा होइन अमेरिकामा पनि छ, त्यो मेडिकल एडुकेटर आएछ आजकल डायबिटिजको, त्यो मेरो पासमा पनि छ। र उहाँहरूले उनीहरूलाई 15 मिनट 20 मिनट उहाँको जति क्वेरी छ, जति कुरा छ, त्यो सबै कुरा उहाँलाई बुझाइराख्नुहुन्छ।
र हामीहरू पनि कहिलेकाहीँ मेडिकल एजुकेसनको रूपमा पेसेन्टलाई ग्यादरिङ गरेर उहाँहरूको क्वेरी उहाँहरूको धेरै कुरालाई म पनि र अरू डाक्टर साहबहरू पनि धेरै ठाउँमा यो कुराहरू गरिराख्नु भएछ। यति बेला जति पनि हामीलाई खबरमा हेर्दै हुनुहुन्छ र रेडियो क्यान्डिडमा सुन्दै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब यो सुगरको बारेमा कुराकानी गरिरहेछौँ हामीले होइन। कतिपय चाहिँ अब यो खानेकुरामा पनि कन्फ्युज भएको पाइन्छ क्या डाक्टर साहब। अब सुगर भएकोले चाहिँ अब कस्तो कस्तो खाना खानुपर्छ र कस्तो कस्तो चाहिँ खानु हुँदैन? अब मुख्य कुरा के छ कि यसमा पनि कुनै कन्फ्युजन छैन। यदि तपाईँ धेरै कुराको यो नखाने त्यो नखाने यो नगरे त के हुन्छ, लाइफ ड्राई भइहाल्छ र कसैलाई तपाईँ त्यो गर्नुहुन्न। यसमा मुख्य एउटै कुरा के छ, डाइरेक्ट सुगर नखाने, चिनी मिठाई जसमा डाइरेक्ट सुगर छ, त्यसबाहेक तपाईँ सबै कुरा खाने तर मात्रा कम खाने। जस्तो धेरै मान्छेले आलु नखाने, चामल खाने तर मात्रा कम। त्यो कुरा म अवेयर छु कि चावलमा आलुमा त्यो ग्लाइसेमिक इन्डेक्स बढी हुन्छ, तर अलि खाँदाखेरि सुगर बढी नै हाल्छ त्यस्तो छैन। त्यसै कारण एउटा फर्स्ट प्रिन्सिपल के छ कि चिनी मिठाई गुलियो नखाने। अरू पदार्थ जुन ब्यालेन्स छ, किनभने हाम्रो जोइन्ट फ्यामिली छ, तपाईँ एकैचोटि उहाँको निम्ति सेपरेट ग्यासको भाउ त यत्रो छ, कहाँबाट त्यसको निम्ति सेपरेट खाना बन्छ? त्यसै कारण बनेको खाना सम खाने तर मात्रा कम खाने। र तेस्रो कुरा के छ कि जस्तो अब हामीहरूको यहाँ धेरै मान्छेले मटन भनौँ न, मटनको नाम लिउँ। अब मटनमा के छ, फ्याट छ, फेरि फ्याट राखेर हामीहरू त्यसलाई पकाउँछौँ, त त्यो हाई क्यालोरी पनि भइहाल्छ र हाई फ्याटी पनि भइहाल्छ, जुन तपाईँको शरीरको निम्ति राम्रो हुँदैन। यी कुराहरू एभोइड गर्ने। त्यसै कारण हामीहरू यो भन्दैनौँ हरेक कुराको स्वाद लिने, एक्सेप्ट अल्कोहल र टोब्याको इन एनी फर्म। त्यसबाहेक तपाईँ हरेक कुरा खानुहोस् तर ब्यालेन्स्ड वेमा खानुहोस्। यो त भयो सुगर लागिसकेपछिको कुराहरू डाक्टर साहब होइन। अब यति बेला जति पनि हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यस्तो खालको समस्या नै नआओस् भनेर चाहिँ के कुरामा ध्यान दिनु? अब त्यसको निम्ति सबभन्दा ठुलो कुरा के छ, अहिलेको समयमा लाइफ मोडिफिकेसन मेजर्स हो। लाइफमा यदि तपाईँको वेट बढी छ, तपाईँ ब्यालेन्स्ड वेटमा आउनुहोस्। यदि तपाईँको 80 केजी वेट छ, तपाईँ सपोज गर्नुहोस् 40 वर्षको हुनुहुन्छ, तपाईँको वेट हाइटको अनुसारमा 65-60 तिर राख्नुहोस्, नम्बर 1। त्यसमा वेट सबभन्दा प्रमुख कुरा हो। सेकेन्ड, शारीरिक क्रिया तपाईँलाई नभए पनि यो तपाईँ 1 घन्टा अवश्य डुल्नुपर्छ। पछि अब डुल्दाको धेरै मान्छे हुन्छ, डाक्टर साहब म त बगैँचामा काम गरेर हुन्छ। होइन, त्यो काम गर्नु बेग्लै हो। त्यस कारण यहाँ दुईवटा टर्म आउँछ, एउटा फिजिकल एक्टिभिटी, एउटा एक्सर्साइज। फिजिकल एक्टिभिटीको मतलब के भयो, तपाईँ यस्तै डुलिराख्ने, म पनि आफ्नो चेयरबाट उठेर पेसेन्टलाई हेर्छु र आउँछु, यो फिजिकल एक्टिभिटी भयो। तर एक्सर्साइजको मतलब के भयो कि तपाईँलाई अलिकति बढी ब्रिस्क वाकिङ गर्नु पर्यो। त्यो कसरी बुझ्ने ब्रिस्क वाकिङ छ, त त्यसको 2-3 प्रकारका इन्डिकेसन छन्। तपाईँलाई अलिअलि पसिना आउनु पर्यो, मुटु ढुटु गर्नु पर्यो, तपाईँलाई अलिकति सासा हुनु पर्यो। यसको मतलब तपाईँको फिजिकल एक्टिभिटी, त्यो एक्सर्साइजको तपाईँ स्टेजमा गइराख्नु भएछ। त्यसै कारण यदि तपाईँको वेट कम छ, वेट बढी छ, वेट कम गर्नु पर्यो, शारीरिक क्रिया गर्नु पर्यो, शारीरिक क्रियामा एक्सर्साइज गर्नु पर्यो। फिजिकल एक्टिभिटी त्यो पनि राम्रै हो, तर एक्सर्साइज गर्दा जुन मैले 3वटा कुरा गरेँ, मुटु ढुकढुक हुनु पर्यो, सासा जस्तो हुनु पर्यो, पसिना आउनु पर्यो, त्यसको नाम हो एक्सर्साइज। त्यसले तपाईँलाई राम्रो गर्छ। तेस्रो मैले भने खानपानमा ब्यालेन्स डाइट। अहिले अमेरिकन हार्ट एसोसिएसनले गाइडलाइन दिएको छ कि हरेक मान्छेलाई ग्रीन भेजिटेबल्स, फ्रुट्स, त्यसको सेवन, त्यो पनि एउटा पार्ट छ लाइफको। तपाईँ मात्रै जङ्क फुड खाने, फ्राई फुड खाने, त्यो कुरा जुन छ नि तपाईँको हेल्थको निम्ति, कहिले म यो पनि भन्दिनँ कि तपाईँ सन्यासी भइहाल्नुहोस्, कहिलेकाहीँ स्वाद अवश्य लिनुहोस्, तर बढी जोर तपाईँको नेचुरल फुडमा दिनुपर्छ। यहाँको महत्त्वपूर्ण समय र जानकारी स्वास्थ्य सन्देशमा आएर राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।